हेलो स्टूडेंट, आज हामी क्लास 10 को फर्स्ट चैप्टर फोर्स के बारे में पढ़ना चाहते हैं। ओके, लेट अस स्टार्ट। फोर्स भनेको फोर्स इज एन एक्सटर्नल एजेंट। फोर्स इज एन एक्सटर्नल एजेंट which changes or try to change the state of the body. Force is an external agent जसले के काम गर्छ? फोर्स भनेको एउटा एक्सटर्नल एजेन्ट हो जसले कुनै पनि बडीको स्टेटलाई चेन्ज गर्ने गर्दछ। जस्तै कि अगर कुनै बडी रेस्टमा छ भने त्यसलाई मोसनमा गर्ने गर्दछ, अगर कुनै बडी मोसनमा छ भने त्यसलाई मोसनमा गर्ने गर्दछ, अथवा मोसनमा भएको बडीको अझ स्पिडलाई पनि इन्क्रिज गर्ने गर्दछ के। जस्तै कि त्यसको इफेक्टको कुरा गर्दा इफेक्ट अफ फोर्सेसको कुरा गर्दा फोर्सको इफेक्टको कुरा गर्दा जस्तै कि सपोज एक नम्बरमा यो हाम्रो कट्रिना कैफ। ओ माय गॉड, शी इज सो ब्यूटीफुल। कट्रिना कैफ, सपोज कट्रिना कैफको मुख कति राम्रो हैन, अनि यसको टाउकोमा ह्यामरले एक ह्यामर हाल्दियौ हामीले, एक ह्यामर हाल्दियौ। अब एक ह्यामर हान्नुको मिनिङ के छ? यसमा फोर्स लगाउनु हो। अब फोर्स लगाउने बित्तिकै यसको टाउकोले यसको लगाउँदा या कि चेन्जेस आउँछ अलिकति पनि, न चेन्ज आयो, फुल्यो टाउको। फुल्ने बित्तिकै इट मिन्स फोर्सको कारणले गर्दा यो बडीको यो कट्रिना कैफको शेपमा चेन्ज आयो। इट मिन्स इफेक्ट अफ फोर्समा एक नम्बरमा हामीले लेख्न सक्छौं, फोर्स क्यान चेन्ज द शेप अफ द बडी। इट क्यान change the shape of the body। अर्को, फोर्सले कुनै पनि बडीको स्पिडलाई चेन्ज गर्न सक्छ। इट क्यान change the speed of the body। अर्को, फोर्सले कुनै पनि बडीको डिरेक्सनलाई पनि चेन्ज गर्ने गर्दछ। इट क्यान change the direction of the body। क्लियर? फोर्सको इफेक्ट अफ फोर्समा एक नम्बरमा फोर्सको कारणले कुनै पनि बडीको शेप साइजमा चेन्ज आउँछ। दोस्रो, कुनै पनि बडीको स्पिडमा चेन्ज आउन सक्छ। तेस्रो, कुनै पनि बडीको डिरेक्सनलाई पनि चेन्ज गर्ने गर्दछ फोर्सले। क्लियर? ओके, लेट अस कम टु द टपिक। अब क्लास 10 को कुरा गर्दा क्लास 10 मा सबभन्दा फर्स्टमा पढ्नुपर्ने भनेको हामीलाई हेलियोसेन्ट्रिक एन्ड जियोसेन्ट्रिक थ्योरी अथवा मोडल। जियोसेन्ट्रिक थ्योरी अथवा मोडल। अर्को heliocentric theory। अब heliocentric theory भनेको के हो, कस्तोलाई भनिन्छ, अनि जियोसेन्ट्रिक थ्योरी के हो, अनि यसलाई कस्तोलाई भनिन्छ जियोसेन्ट्रिक थ्योरी। अब सुनौँ है त। जियोसेन्ट्रिक थ्योरी, जियोसेन्ट्रिक थ्योरी, यो जियोसेन्ट्रिक दुईटा शब्द मिलेर बनेको छ, एउटा जियो अर्को सेन्ट्रिक। त्यस्तै हेलियोसेन्ट्रिकलाई हेर्दा दुईटा शब्द मिलेर बनेको छ, एउटा हेलियो अर्को के सेन्ट्रिक। यसमा जियोसेन्ट्रिकको कुरा गर्दा जियोको मिनिङ हुन्छ अर्थ, सेन्ट्रिकको मिनिङ हुन्छ एट द सेन्टर।
at the center. The 16th century भन्दा पहिला मान्छेले के बिलिभ गर्थ्यो भने पृथ्वी हाम्रो सबभन्दा बिचमा छ, ग्यालेक्टिक सेन्टरको बिचमा छ अर्थ, अनि जति पनि हेभनली बडीहरू छ, सन भयो, मुन भयो, स्टारहरू भयो, प्लानेटहरू भयो, सबै अर्थको रिभोल्युसन गर्ने गर्दछ। त यो थ्योरीलाई के भनिन्छ? जियोसेन्ट्रिक थ्योरी भनिन्छ। जियोसेन्ट्रिक थ्योरी भन्नुको मतलब के हो भने it is believed that before 16th century it is believed that earth is at the center of galaxy, and all that heavenly body like sun, star, moon, planet, everything, each and everything revolve around the earth. ठीक छ, बुझेको छ? क्लियर छ नि? ओके। हेलियोसेन्ट्रिक थ्योरी भन्नुको मतलब कस्तो थ्योरीलाई भनिन्छ भने हेलियोको मिनिङको सन, सेन्ट्रिक को मिनिङ के हुन्छ? एट द सेन्टर। 16th सेन्चुरी पछि निकोलस कोपर्निकस भन्ने साइन्टिस्टले हेलियोसेन्ट्रिक थ्योरी भने। यो थ्योरीमा के भन्यो भने हाम्रो सन सेन्टरमा छ, अनि अरु जति पनि प्लानेटहरु भयो, जति पनि हेभनली बडीहरु भयो, प्लानेट भयो, स्टार भयो, मुन भयो, स्याटेलाइटहरु भयो, जति पनि स्याटेलाइट हेभनली बडीहरु छ त्यो कसको रिभोल्युसन गर्ने गर्दछ? सन। यस्तो किसिमको थ्योरीलाई के भनिन्छ? हेलियोसेन्ट्रिक थ्योरी। र पृथ्वी चाहिँ बिचमा र अरु हेभनली बडी चाहिँ यसको अर्थको रिभोल्युसन गर्ने गर्दछ, त्यो थ्योरीलाई के भनिन्छ? जियोसेन्ट्रिक थ्योरी। ओके, क्लियर? कपी। अब हामीलाई पढ्नु पर्ने भनेको ग्राभिटेशनल फोर्स हो। ग्राभिटेशनल फोर्स ग्राभिटेशनल फोर्स भन्नुको मतलब त्यस्तो फोर्स हो। लिसन टु मी। ओके, ग्राभिटेशनल फोर्स भन्नुको मतलब कुनै पनि दुईटा बडी बीच लाग्ने फोर्स, कुनै पनि दुईटा बडी बीच लाग्ने फोर्सलाई के भनिन्छ? ग्राभिटेशनल फोर्स भनिन्छ। या कि त्यो सेलेस्टियल होस् या कि त्यो टेरेस्ट्रियल होस्। यो होइन कि ग्राभिटेशनल फोर्स एकदम हेभनली बडीको बीचमा लाग्छ, हैन। त्यो माइक्रोदेखि म्याक्रो अर्गानिजम दुईटैमा लाग्छ कि एकदम सानो भन्दा सानो अर्गानिजम पनि लाग्न सक्छ, जस्तै कि एकदम मान्छेहरुमा पनि लाग्न सक्छ। कुनै पनि दुईटा मान्छेको बीचमा पनि लाग्ने फोर्स त्यो फोर्सलाई के भनिन्छ? ग्राभिटेशनल फोर्स भनिन्छ। अथवा कुनै पनि दुईटा हेभनली बडी बीचको सन र अर्थ, यो दुईटा बडी बीच लाग्ने फोर्सलाई पनि के भनिन्छ? ग्राभिटेशनल फोर्स भनिन्छ। ग्राभिटेशनल फोर्स भन्नुको मतलब कुनै पनि यो संसारमा यो युनिभर्समा कुनै पनि दुईटा बडी बीच लाग्ने फोर्सलाई के भनिन्छ? ग्राभिटेशनल फोर्स भनिन्छ। The force of attraction between any two bodies in this universe is known as gravitational force. Clear? Okay. अब हामीलाई पढ्नु पर्ने भनेको न्यूटन्स ल अफ ग्राभिटेसन। न्यूटन्स ल अफ ग्रेविटेशन। न्यूटन्स ल अफ ग्रेविटेशनले के भन्छ भने
कुनै पनि दुईटा बडी बीच लाग्ने फोर्स त्यो दुईटा बडी को मास को प्रोडक्ट सँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ। ठीक छ, त्यो दुईटा बडी बीच लाग्ने फोर्स चाहिँ त्यो दुईटा बडी बीच को मास को प्रोडक्ट सँग के हुन्छ, डाइरेक्टली प्रोपोर्सनल हुन्छ। अनि अर्को के भन्छ भने त्यही बडी बीच लाग्ने फोर्स त्यो दुईटा बडी बीचको सेन्ट्रल डिस्टेन्स को स्क्वायर सँग इन्भर्सली प्रोपोर्सनल हुन्छ। जस्तै यहाँ हेर्नुस् बुझिन्छ, इट states that the force of attraction between any two bodies in this universe is directly proportional to product of their masses and inversely proportional to the square of distance between their center। कुनै पनि दुईटा बडी बीच लाग्ने फोर्स डाइरेक्टली प्रोपोर्सनल हुन्छ, कोसँग, त्यही दुईटा बडी को मास को प्रोडक्ट सँग। क्लियर भयो। अर्को त्यही दुईटा बडी बीच लाग्ने फोर्स चाहिँ त्यो दुईटा बडी बीच को सेन्ट्रल को डिस्टेन्स को स्क्वायर सँग के हुन्छ, इन्भर्सली प्रोपोर्सनल हुन्छ। क्लियर भयो। अब हामी यसको डेरिभेसन हेर्छौं। डेरिभेसन के भन्छ हेरौं। डेरिभेसन हेरौं। ओके, कम्प्लिट। ओके, derivation of Newton's law of gravitation। derivation, suppose duita body A and B, let us consider two body A and B of masses m1 and m2 separated by their distance d and force of attraction between them is F। ठीक छ, दुईटा ऑब्जेक्ट A र B, A को मास m1 र B को मास m2, त्यो दुईटा बडी बीचको सेन्ट्रल डिस्टेन्स चाहिँ कति, 30। ठीक छ। त न्यूटन्स लॉ अफ ग्रेभिटेसन ले के भन्छ भने एक नम्बरमा के भन्छ भने त्यो दुईटा बडी बीच लाग्ने जुन फोर्स छ, त्यो दुईटा बडी बीच लाग्ने जुन फोर्स छ, यो दुईटा बडी को मास को प्रोडक्ट सँग के हुन्छ, डाइरेक्टली प्रोपोर्सनल हुन्छ। लेखौं, the force of attraction between two bodies is directly proportional to the product of their masses। ठीक छ।
It means numerically लेख्दा F is directly proportional to m1 into m2 लेख्न सक्छौ। यो दुईटा फोर्स यिनीहरु दुईटा बीच लाग्ने फोर्स चाहिँ दुईटै बडीको मासको प्रोडक्टसँग डाइरेक्टली प्रोपोर्शनल हुन्छ। यसलाई इक्वेसन 1 मानिदियौ। ठीक छ। अब यसले अर्को कुरा के भन्छ भने त्यही दुईटा बडी बीच लाग्ने फोर्स यिनीहरुको सेन्ट्रल डिस्टेन्ससँग के हुन्छ इन्भर्सली प्रोपोर्शनल हुन्छ। लेखौं द force of attraction between two bodies is inversely proportional to the square distance between their center। यही दुईटा बडी बीच लाग्ने फोर्स चाहिँ केसँग इन्भर्सली प्रोपोर्शनल छ यो दुईटा बडी बीचको सेन्ट्रल डिस्टेन्सको स्क्वायरसँग है। यसलाई इक्वेसन 2 मान्यौ। अब डाइरेक्टली प्रोपोर्शनल कुरा गर्दा डाइरेक्टली प्रोपोर्शनल र इन्भर्सली प्रोपोर्शनलको कुरा गर्दा डाइरेक्टली प्रोपोर्शनल भनेको कस्तोलाई भनिन्छ इन्भर्सली प्रोपोर्शनल भनेको कस्तो हुन्छ। हेर डाइरेक्टली प्रोपोर्शनलको केसमा के हुन्छ भने अगर एउटा मासको भ्यालु बढ्यो भने फोर्स पनि के हुन्छ बढ्छ। डाइरेक्टली प्रोपोर्शनलको केसमा के हुन्छ भने एउटाको भ्यालु अगर बढिरहेछ भने इन्क्रिज भइरहेछ भने अर्कोको भ्यालु पनि के हुन्छ इन्क्रिज हुन्छ। अथवा एउटाको भ्यालु अगर घटिरहेछ भने सपोज मासको भ्यालु घटिरहेछ भने फोर्सको भ्यालु के हुन्छ घटेर जान्छ। क्लियर भयो। इन्भर्सली प्रोपोर्शनलको केसमा के हुन्छ अगर डिस्टेन्सको भ्यालु घटिरहेछ भने फोर्सको भ्यालु के हुन्छ बढ्छ। इन्भर्सली प्रोपोर्शनलको केसमा के हुन्छ भने अगर एउटाको भ्यालु घटिरहेछ भने अर्कोको भ्यालु बढेर जान्छ। अगर डिस्टेन्सको भ्यालु हामी बढाउँछौं भने फोर्सको भ्यालु के हुन्छ घटेर जान्छ। क्लियर भयो। लास्ट एक्जाम्पल जस्तै कि d के हुन्छ m/v। यसमा हामी हेर्न सक्छौं डिस्टेन्स र मास भनेको डाइरेक्टली प्रोपोर्शनलमा हो। डेन्सिटी र मास भनेको डाइरेक्टली प्रोपोर्शनलमा हो। अनि डेन्सिटी र भोल्युमको प्रोपोर्शनल इन्भर्सली प्रोपोर्शनलमा हो। अब डेन्सिटी र मासको कुरा गर्दा मास हामी बढाउँछौं भने मासलाई बढाउँछौं भने डेन्सिटी के हुन्छ इन्क्रिज हुन्छ किनभने डाइरेक्टली प्रोपोर्शनल हो। क्लियर। अगर हामी मासलाई के गरिरहेछौं घटाइरहेछौं त मासलाई घटाउँछौं भने डेन्सिटी पनि के हुन्छ बढ्छ। डाइरेक्टली प्रोपोर्शनल केसमा एउटा बढ्यो भने अर्को पनि बढ्छ एउटा घट्यो भने अर्को पनि घट्छ। क्लियर भयो। अब डेन्सिटी र भोल्युमको कुरा गर्दा अगर कुनै पनि बडीको भोल्युमलाई हामी इन्क्रिज गर्छौं भने डेन्सिटी के हुन्छ घट्छ। ठीक छ। इन्भर्सली प्रोपोर्शनलको केसमा एउटा बढ्यो भने अर्को के हुन्छ घट्छ। क्लियर। अब सपोज हामी भोल्युमलाई के गर्छौं डिक्रिज गर्छौं। अगर भोल्युम डिक्रिज हुन्छ त इन्भर्सली प्रोपोर्शनलको केसमा अगर भोल्युम डिक्रिज भइरहेछ भने डेन्सिटी के हुन्छ इन्क्रिज हुन्छ। क्लियर भयो। क्लियर भयो। अगाडि बढ्नु अगाडि। अब यो इक्वेसन मात्र इक्वेसन 2 यो दुईटै इक्वेसनलाई हामी कम्बाइन गर्छौं भने के पाउँछौं हेरौं। Combining equation 1 and equation 2 we get के पाउँछौं हेरौं। यो f जस्ताको त्यस्तै प्रोपोर्शनालिटी जस्ताको त्यस्तै m1 m2 जस्ताको त्यस्तै अनि तल डिस्क पाउँछौं। क्लियर। ओके। अब हेरौं। अब हामी पहिला पनि पढेको होला यो प्रोपोर्शनालिटीको साइनलाई हटाउनको लागि हामी केही एउटा कन्स्टेन्ट टर्म थप्छौं। प्रोपोर्शनालिटीको साइनलाई हटाएर इज इक्वल टु ल्याउनको लागि इक्वलको साइन ल्याउनको लागि हामी केही एउटा कन्स्टेन्ट टर्म थप्छौं। प्रथम य इज इक्वल टु यसलाई हटाएर इज इक्वल टु गर्यौं
यो प्रोपोर्सनालिटीको साइनलाई इक्वल टु गर्दा एउटा केही कन्स्टेन्ट टर्म थप्छौ, त्यो कन्स्टेन्ट टर्म भनेको यसमा g हो, यो g यो m1 m2 अपन d स्क्वायर जस्ताको त्यस्तै यसमा कन्स्टेन्ट टर्म भनेको के हो, g हो। त g भन्नुको मतलब यो एउटा प्रोपोर्सनालिटी कन्स्टेन्ट हो। यहाँ लेखौं वेयर g इज proportionality constant called gravitational constant। यो क्यापिटल जी भन्नुको मतलब के हो, प्रोपोर्शनालिटी कांस्टेंट हो। यसलाई के भनिन्छ, ग्रेविटेशनल कांस्टेंट भनेर भनिन्छ। अब ओके, टेक अ स्क्रिनशट। Okay, gravitational constant. Gravitational constant यसलाई क्यापिटल जी ले पनि इन्डिकेट गरिन्छ। ठीक छ, ग्रेविटेशनल कांस्टेन्टलाई युनिभर्सल ग्रेविटेशनल कांस्टेन्ट भनेर पनि भनिन्छ। यसलाई युनिभर्सल ग्रेविटेशनल कांस्टेन्ट पनि भनिन्छ। universal gravitational constant पनि भनिन्छ। यसको न्यूमेरिकल भ्यालु of capital G is 6.67 into 10 को पावर -11 न्यूटन मीटर स्क्वायर by 4 kg स्क्वायर। अब ग्रेविटेशनल कांस्टेन्टलाई युनिभर्सल ग्रेविटेशनल कांस्टेन्ट किन भनिन्छ? ग्रेविटेशनल कांस्टेन्टलाई युनिभर्सल ग्रेविटेशनल कांस्टेन्ट भनिन्छ किनभने यो ग्रेविटेशनल कांस्टेन्टको जुन न्यूमेरिकल भ्यालु जुन छ यो चाहिँ सेलेस्टियल अथवा टेरेस्ट्रियल अथवा माइक्रो अर्गानिजम होस् अथवा म्याक्रो अर्गानिजम होस्, सानो भन्दा सानो अथवा ठूलो भन्दा ठूलो प्लानेट, हेभनली बडी जति पनि छ त्यो सबैको लागि यो न्यूमेरिकल भ्यालु जुन छ क्यापिटल जी को सबैको लागि सेम भएको कारणले गर्दा ग्रेविटेशनल कांस्टेन्टलाई के पनि भनिन्छ, युनिभर्सल ग्रेविटेशनल कांस्टेन्ट पनि भनिन्छ। क्लियर भयो? क्लियर? ओके, अब हामी पढ्छौं ग्रेविटेशनल कांस्टेन्ट भनेको के हो त? ग्रेविटेशनल कांस्टेन्ट भनेको के हो? ओके लिसन, ग्रेविटेशनल कांस्टेन्ट भनेको के हो भने कुनै पनि दुईटा युनिट मास भएको अर्थात कुनै पनि दुईटा 1 केजी मास भएको बडीलाई अगर तिमी 1 मिटर डिस्टेन्समा सेपरेट गरेको छौ भने त्यो दुईटा बडी बीच लाग्ने फोर्सलाई के भन्छौ? ग्रेविटेशनल कांस्टेन्ट भन्छौ। जस्तै यहाँ हेर, कुनै पनि दुईटा 1 केजी मास भएको अब्जेक्ट 1 केजी, यो अब्जेक्टको मास पनि कति? 1 केजी। कुनै पनि दुईटा 1 केजी मास भएको अब्जेक्टलाई अगर तिमी 1 मिटर डिस्टेन्समा राखिराछौ त्यो दुईटा बडी बीच केही न केही फोर्स लाग्छ, त्यो ही फोर्सलाई नै के भन्ने हो त? ग्रेविटेशनल कांस्टेन्ट भन्ने हो। क्लियर भयो? क्लियर भयो? अर्थात हामी यसको डेफिनेसन के लेख्न सक्छौं भने ग्रेविटेशनल constant can be defined as the force of attraction between any two unit masses separated by
यूनिट डिस्टेंस अर्थात कुनै पनि दुईटा 1 केजी कुनै पनि दुईटा 1 केजी मास रहेको अब्जेक्टलाई 1 मिटरको डिस्टेन्समा राख्दा त्यो दुईटा बडी बीच लाग्ने उत्पन्न हुने फोर्सलाई के भनिन्छ ग्रेभिटेशनल फोर्स भनिन्छ। यसको न्यूमेरिकली हेर्दा के हुन्छ भने अघि पढेको फर्मुला अनुसार F के हुन्छ क्यापिटल G m1 m2 अपन d स्क्वायर हुन्छ। यसमा हामी ग्रेभिटेशनल कन्स्टेन्टको कन्डिसनमा हामी के हेर्न सक्छौं दुईटै बडीको मास कति छ 1 केजी यसमा और F कति त क्यापिटल G m1 भनेको कति त 1 केजी m2 भनेको कति अर्को पनि 1 केजी डिस्टेंस कति थियो दुईटा बीचको 1 मिटर स्क्वायर। यसलाई क्याल्कुलेट गर्छौं भने हामी के पाउँछौं सरी यसलाई क्याल्कुलेट गर्दा के पाउँछौं F G इट मीन्स यो F G को कन्डिसनलाई के भनिन्छ ग्रेभिटेशनल कन्स्टेन्ट भनिन्छ। क्लियर भयो एनी डाउट ओके इफ यू आर डाउट देन कमेन्ट सेक्सनमा गएर कमेन्ट गरिदिनु ओके कम्प्लिट। अब कुरा गरौँ यूनिट अफ ग्रेभिटेशनल कन्स्टेन्ट। यूनिट अफ ग्रेभिटेशनल कन्स्टेन्ट को यूनिट के हुन्छ ओके अघि पढेको फर्मुला F G क्यापिटल G m1 m2 अपन d स्क्वायर त्यो अनुसार अघि पढेको फर्मुला अनुसार F G m1 m2 अपन d स्क्वायर हुन्छ। अब यो सबै यिनीहरुलाई युनिटको फर्ममा लेख्दा युनिटको फर्ममा लेख्दा के पाउँछ हामीले फोर्सको युनिट हुन्छ न्यूटन। क्लियर G को युनिट लेख्नु पर्दैन किनभने हामी G को युनिट नै निकालिरहेको हो क्यापिटल G जस्ताको। त्यस्तै मासलाई हामी केजी मा मेजर गर्छौं इन्टु अर्को मासलाई पनि केजी मै मेजर गर्ने हो। यो हैन कि मिटरमा गर्छु यो हैन कि केल्भिनमा गर्छु मास जहिले पनि केजी मा मेजर गर्नुहुन्छ। डिस्टेंस जहिले पनि मिटरमै मेजर गर्ने हो। डिस्टेंस को स्क्वायर भयो इट मीन्स मिटर को स्क्वायर यहाँ हुन्छ। अब हेरौं न्यूटन जस्ताको त्यस्तै G जस्ताको त्यस्तै केजी इन्टु केजी स्क्वायर अपन मिटर स्क्वायर जस्ताको त्यस्तै ओके। यो मिटर यतातिर डिभाइडमा छ यो डिभाइडलाई जब म यतातिर गर्छु इक्वल टु पार्ने गर्छु त यो केमा हुन जान्छ मल्टिप्लाई इट मीन्स न्यूटन इन्टु मिटर स्क्वायर। यो केजी स्क्वायर G सँग मल्टिप्लाइमा भएको कारणले गर्दा यता हुँदा डिभाइड भइन्छ केजी स्क्वायर यतातिर के बात भयो G इट मीन्स G को हामी क्यापिटल G को युनिट कति आइरहेछ त न्यूटन मिटर स्क्वायर पर केजी स्क्वायर। देयरफोर द unit of capital G it means gravitational constant is Newton meter square by per kg square। okay complete। okay अब हामी केही कन्डिसनहरुको बारेमा पढ्छौं। ओके फर्स्ट कन्डिसनमा what is the change in force अथवा what is the change in gravitational force if the masses
of both body are double. अगर सपोज यो दुईटा बडी दिएको छ, यो दुईटा बडी छ हैन, यसको मास m1, इनिशियल मास यसको m1, यसको इनिशियल मास m2, यिनीहरुको सेन्टर डिस्टेन्स भनेको d, यो दुईटा बडी बीच लाग्ने फोर्स भनेको F, ठीक छ? यो दुईटा बडी बीच लाग्ने भनेको F फोर्स। अब फोर्समा फर्स्ट कन्डिसनले के भनेको छ भने यो बडी बीच लाग्ने फोर्समा के चेन्ज आउँछ जब यो दुईटा बडीको मासलाई हामी के गर्दिन्छौं, डबल गर्दिन्छौं। भन्न खोजेको कुरा के छ भने जब यो मास बडी A को मासलाई हामी के गर्दिन्छौं, डबल गर्दिन्छौं, ठुलो गर्दिन्छौं, 2m गर्दिन्छौं, 2m1, अनि यो सेकेन्ड बडी m2 लाई के गर्दिन्छौं, डबल गर्दिन्छौं, 2m2 गर्दिन्छौं, तर डिस्टेन्स जस्ताको त्यस्तै राख्छौं। डिस्टेन्सलाई चेन्ज गरेको छैनौं। त यस्तो बेलामा फोर्समा के चेन्ज आउँछ? What is the change in gravitational force if the masses of both body are double? दुईटै बडीको मासलाई हामी डबल गर्दिन्छौं भने फोर्समा के चेन्ज आउँछ? जस्तै ओरिजिनल फोर्स भनेको हामी कन्डिसन नम्बर 1 कन्डिसन लेख्यौं। What is the change in force? Change in force if the masses of both body is doubled. दुईटै बडीको मासलाई डबल गर्छ भने फोर्समा के चेन्ज आउँछ? यहाँ अब इनिशियली त यो बडीको मासमा त चेन्ज आएको थिएन। इट मिन्स इनिशियल मास यसको m1, यसको इनिशियल मास कति m2, यो दुईटा बडी बीच लाग्ने फोर्स कति थियो, F। इट मिन्स यो दुईटा बडी बीचमा लाग्ने फोर्सलाई कति लेख्न सक्छौ? इनिशियल फोर्स F इक्वल टु कति लेख्न सक्छौ? क्यापिटल G m1 m2 अपन कति d²। ठीक छ? अब क्वेशन अनुसार अकॉर्डिंग टू क्वेशन अनुसार क्वेशनले के भनेको छ भने दुईटै बडीको मासलाई के गर्ने हो, डबल गर्ने हो। इट मिन्स m1 कति गरेर जान्छ, 2m1 गरेर जान्छ, m2 कति गरेर जान्छ, 2m2 गरेर जान्छ। डिस्टेन्स चाहिँ के गरिएको छैन, डिस्टेन्स चाहिँ छोकै छैन। अब यो दुईटा बडी बीचमा लाग्ने फोर्स कति हुन्छ त? इट मिन्स F' निकाल्नु पर्छ। F' भन्नुको मतलब फोर्सको फर्मुला हामी के पढेको छौं? F इक्वल टु G क्यापिटल G m1 को सट्टामा हामी कति लेख्छौं? 2m1 m2 को सट्टामा कति लेख्छौं? 2m2 अपन d² जस्ताको त्यस्तै। अब हेरौं F G 2 कति 4 अनि m1 m2 जस्ताको त्यस्तै, अपन d² पनि जस्ताको त्यस्तै। अब हेर्नुहुन्छ यसमा यसको भ्यालु कति छ हेरौँ त? G m1 m2 अपन d² को भ्यालु कति छ? G m1 m2 अपन d² को भ्यालु कति छ त? F पनि। इट मिन्स यतिको सट्टामा हामी कति लेख्न पायौ? F' बराबर कति? 4F। भन्न खोजेको कुरा के छ भने अगर कुनै पनि बडीको मासलाई हामी दुईटै बडीको मासलाई अगर हामी डबल गरिरहेका छौं भने इनिशियल फोर्स भन्दा आउने फोर्स कति गुणाले ठुलो हुन्छ? 4 गुणाले ठुलो हुन्छ। क्लियर भयो नि? इट मिन्स हामी कन्क्लुजनमा के लेख्न सक्छौं? हेन्स फोर्स अथवा ग्रेविटेशनल फोर्स will be increased by 4 times if the
masses of both body are doubled. अर्थात अगर हामी दुईटै बडीको मासलाई डबल गरेका छौं भने फोर्स इनिशियल फोर्स भन्दा कति गुणा ठूलो हुन्छ? 4 गुणा ठूलो हुन्छ। क्लियर भयो? कपी गरौँ। ओके, अब सेकेन्ड कन्डिसनमा पहिलो कन्डिसनमा हामी के पढ्यो भने अगर दुईटै बडीको मासलाई हामी डबल गरिदिन्छौँ भने फोर्समा के चेन्ज आउँछ। अब दोस्रो कन्डिसनमा अगर दुईटा बडीको मासलाई डबल नगरेर एउटा मात्र बडीको मासलाई डबल गर्छौँ भने फोर्समा के चेन्ज आउँछ। व्हाट इज द चेन्ज इन ग्रेविटेशनल force if one of the mass of body is doubled and distance between them is kept constant. सेकेन्ड कन्डिसनले के भन्दा छ भने अगर त्यो दुईटा बडी मध्ये बीच एउटा बडीको मासलाई म के गर्दिन्छु डबल गरिदिन्छु र डिस्टेन्स जस्ताको त्यस्तै राख्छु भने फोर्समा के चेन्ज आउँछ। अब यो त फर्स्ट कन्डिसन जस्तै हो, तपाईहरु आफै गर्नु। ओके, कपी द क्वेशन। ओके, थर्ड कन्डिसनमा व्हाट इज द चेन्ज इन ग्रेविटेशनल फोर्स if distance between them is reduced to half and masses are kept constant. थर्ड कन्डिसनले के भनेको छ भने अगर दुईटा बडीको मास m1 र m2 छ, दुईटा बडीको मास कति? पहिलो बडीको मास m1, दोस्रो बडीको मास m2 र इनिशियली यो दुईटा बडी बीचको डिस्टेन्स भनेको d। इनिशियली यो दुईटा बडी बीचको मास कति? डिस्टेन्स कति? d। अगर यो बडी बीचको डिस्टेन्सलाई म हाफ गरिदिन्छु, कति गरिदिन्छु? हाफ गरिदिन्छु, d/2 गरिदिन्छु, आधा डिस्टेन्सलाई के गरिदिन्छु? आधा गरिदिन्छु र मासलाई म जस्ताको त्यस्तै राख्छु भने, यो मासलाई कन्स्टेन्ट राख्छु भने यो दुईटा बडी बीच लाग्ने जुन इनिशियल फोर्स थियो त्यो फोर्समा के चेन्ज आउँछ? यफडासमा के चेन्ज आउँछ त्यही निकाल्नु पर्छ। अब हेर, यसलाई गर्नु पर्छ। इनिशियल फोर्समा हामी के पाइरहेछौँ? इनिशियल फोर्स सुरुमाको फोर्स कति छ? कैपिटल G, m1 m2 अपन d स्क्वायर, m1 m2 अपन d स्क्वायर हो। अब अकॉर्डिंग टू क्वेशन के भनेको छ? अकॉर्डिंग टू क्वेशनले के भनेको छ भने मासेसलाई कन्स्टेन्ट राख्ने, मो मासलाई नछुने, केही पनि नगर्ने मासलाई, तर डिस्टेन्सलाई के गरिदिने? आधा गरिदिने। सुरुको डिस्टेन्स जति छ त्यसको आधा गरिदिने। सुरुको डिस्टेन्स भनेको d, कन्डिसन यो तेस्रो कन्डिसन छ डिस्टेन्सलाई के गरिदिने? आधा गरिदिने।
अब आधा गरिदिउँ d इज इक्वल टु कति भइहाल्छ d/2। अब न्यूटन्स लॉ अफ ग्रेविटेशन अनुसार according to Newton's law of gravitation, according to Newton's law of gravitation, न्यूटन्स लॉ अफ ग्रेविटेशन अनुसार यो अभ्यास हामीले कति पाउँछौ हेर दुई क्यापिटल जी जस्ताको त्यस्तै दुईटै बडीको मास कन्स्टेन्ट छ इट मिन्स m1 m2 जस्ताको त्यस्तै सुरुवाला कन्डिसनमा डिस्टेन्स d नै थियो तर दोस्रो त्यो यो हाम्रो क्वेशनले के बनायो डिस्टेन्सलाई d/2 इट मिन्स डिस्टेन्स भन्नु मतलब d/2 को होल स्क्वायर ठीक छ। अब हेर यो प्लस कति पाउँछु यो प्लस इज इक्वल टु gm1 m2 अपॉन यो स्क्वायर बाउको सम्पत्ति हो बाउको सम्पत्तिमा दुईटै छोराको अधिकार हुन्छ यो स्क्वायर दुईटैको अधिकार दिम d स्क्वायर जस्ताको त्यस्तै 2 स्क्वायर गर्नुको मतलब 4 ठीक छ ओके यता हेरौँ और f डैश भन्नुको मतलब हेरौँ मेन डिवाइड भन्नुको मतलब यो हो जब यो डिवाइडलाई म मल्टिप्लाईमा चेन्ज गर्छु जब यो डिवाइडलाई म मल्टिप्लाईमा चेन्ज गर्छु यो 4 का जान्छ माथि d स्क्वायर का आउँछ तल हो यो डिवाइडलाई म मल्टिप्लाईमा चेन्ज गर्छु भने d स्क्वायर माथि वाला का जान्छ तल अनि तल वाला का जान्छ माथि हेरौँ यो डैश भन्नुको मतलब कति gm1 m2 अपॉन d स्क्वायर जस्ताको अपन नगरौँ सरी यो डिवाइड एन्ड मल्टिप्लाईमा चेन्ज गर्दा 4 भयो माथि d स्क्वायर आयो तल भन्न खोजेको कुरा के छ भने यो डैश इज इक्वल टु gm1 m2 अपॉन d स्क्वायर जस्ताको त्यस्तै 4 अगाडि यो 4 अगाडि अब हेरौँ त इनिशियल फोर्स कति पढेको छ हेरौँ त gm1 m2 अपॉन d स्क्वायर gm1 m2 upon d स्क्वायर को वैल्यू कति f इट मींस देयरफॉर f डैश को वैल्यू कति आयो तो 4f आयो क्लियर। यसले के कन्क्लुड गर्छ भने अगर मासेसलाई कांस्टेंट राखेर त्यो दुईटा बडी बीचको डिस्टेन्सलाई आधा गर्छौ भने पनि फोर्स कति गुणाले बढ्दो रहेछ 4 टाइम्स ले बढ्दो रहेछ। यहाँ लेखौं हेन्स force will be increased by 4 times if distance between them is reduced to half. And masses are kept constant. Clear boy? Okay. अब फोर्थ कंडीशन को बारे में कुरा गरौँ। फोर्थ कपी हाम्रो फोर्थ कंडीशन पनि यस्तै छ ठ्याक्क यस्तै छ तर फोर्थ कंडीसनमा के भनेको छ भने डिस्टेन्सलाई हाफ नगरेर डिस्टेन्सलाई के गर्ने डबल गर्ने मासलाई कांस्टेंट राख्ने डिस्टेन्सलाई के गर्ने डबल गर्ने अनि फोर्समा के चेन्ज आउँछ त्यही निकाल्दिन भन्छ। अब हेर व्हाट द चेन्ज इन ग्रेविटेशनल फोर्स इफ डिस्टेंस बिट्विन देम इज डबल्ड and masses are kept constant यो फोर्थ कंडीशन भयो हाम्रो फोर्थ कंडीशन भयो। फोर्थ कंडीशनमा के गर्नु छ भने म हिन्ट दिन्छु तपाईहरु आफै गर्नु होला। फोर्थ कंडीशनमा के भनेको छ भने इनिशियल मास भन्नुको मतलब m1 र m2 इनिशियल यो बडीको दुईटा बडीको मास m1 र m2 यो दुईटा बडी बीचको डिस्टेन्स इनिशियल डिस्टेन्स भन्नुको मतलब कति हो d
अगर म यो मासलाई कन्स्टेन्ट गर्छु, मासलाई चेन्ज गर्दिन, तर म डिस्टेन्सलाई के गर्दिन्छु, डबल गर्दिन्छु, यो डिस्टेन्सलाई म इन्क्रिज गर्दिन्छु, इन्क्रिज गरेर डिस्टेन्स डबल गयो, कति भयो 2d भयो, मास अनुसारको त्यस्तै। अनि यतिखेर इनिशियल कन्डिसनमा यो दुईटा बडी बीच लाग्ने फोर्स भनेको त F थियो, तर डिस्टेन्सलाई डबल गरिसकेपछि यो दुईटा बडी बीच लाग्ने फोर्समा के चेन्ज आउँछ के त्यही निकाल्नु पर्ने हो हामीले। ओके, तपाईहरुले निकाल्नुला। ओके, के प्रब्लम छ भने कमेन्ट सेक्सनमा गएर कमेन्ट गरिदिनु होला। ओके, दिस मच फर टुडे, थ्यांक क्लास।